जय होस। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमः नमः। यसको सामान्य अनुवाद हे देवी, हे दैवीय शक्ति, हजुर सबै पदार्थ, प्राणी, वनस्पति सबैमा शक्तिको रूपमा अन्तर्भूत हुनुहुन्छ। किनकि पदार्थभित्र पनि शक्ति छ। अल्बर्ट आइन्स्टाइनको E=mc² ले यो कुरा पत्ता लगाइसक्यो र त्यसपछि वैज्ञानिकहरूले यसबाट ऊर्जा निकालेर न्युक्लियर रियाक्टर बनाइसक्यो, कतिले बम बनाएर ध्वस्त पनि पारिसक्यो कतिवटा देश। पदार्थभित्र पनि ऊर्जा छ र प्राणी सबैभित्र पनि ऊर्जा छ। त्यसकारण त्यो ऊर्जा, त्यो शक्ति हजुर नै होइसिन्छ। त्यसकारण हजुर ऊर्जाको रूपमा, शक्तिको रूपमा सबैतिर होइसिन्छ। त्यसकारण या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमस्तस्यै। 3 पल्ट नमस्कार गरेको छ। किन भन्नाले एकपल्टमा मनले बुझ्दैन, 2 पल्टमा मनले सोच्न थाल्छ, तेस्रो पल्टमा मुसो काँसेर ए बुझेँ भन्छ। यहाँ लाइफको 2वटा चरणको चर्चा गरौँ, एम्पावरमेन्ट अफ लाइफ र इनलाइटनमेन्ट अफ लाइफ। इम्पावरमेन्ट अफ लाइफ भनेको प्रायजसो संसारका सबै मान्छेहरू आफूलाई शक्तिशाली बनाउनुतिर गइरहेको हुन्छ। धन कमाएर, ठुलो पदमा चढेर, या पदासीन भएर, या ठुलै शिक्षा प्राप्त गरेर, या कुनै ठुला ठुला कुराहरू सङ्कलन गरेर, या कलाकार भएर, या वैज्ञानिक भएर। यो सबै खोज के त भन्नाले आफूलाई शक्तिशाली बनाउने खोज। यसलाई इम्पावरमेन्ट अफ लाइफ भनिन्छ। र इम्पावरमेन्ट अफ लाइफ भनेको भौतिक संसारको लागि काम लाग्छ, सुविधाको लागि काम लाग्छ, तर यसले मान्छेलाई सम्पूर्ण दुःख, त्यो भनेको बाहिरको दुःख होइन, बाहिरको दुःखको लागि त इम्पावरमेन्ट अफ लाइफले काम दिन्छ। मैले पैसो भयो, पद भयो, प्रतिष्ठा भयो र म वैज्ञानिक भएँ र म ठुलै लेखक भएँ, म ठुलै चित्रकार भएँ, यसले पुग्छ मलाई, यसले मलाई इम्पावर्ड गर्छ, तर यसले मलाई इनलाइटेन्ड गर्दैन। त्यसकारण इनलाइटनमेन्टको कुरा या मुक्तिको कुरा या मोक्षको कुरा या सम्पूर्ण दुःखबाट मुक्तिको कुरा या अनकन्डिसनल ह्याप्पिनेसको कुरा गर्दा त्यहाँ आध्यात्मिक कुरा आउँछ। र यो आध्यात्मिक कुरामा सिम्बोलिक रूपमा हामीले दशैंलाई जोड्दा कस्तो रूप आउँछ र यसलाई इम्पावरमेन्टको रूपमा आफूलाई शक्ति सम्पन्न बनाउने बाहिरबाट, त्यसको रूपमा हामीले दशैंलाई जोड्दा, दशैंको सिम्बललाई जोड्दा कस्तो रूप आउँछ अलिकति चर्चा गरौँ। मैले अगाडि पनि भनेको थिएँ कि मान्छेले जीवनमा प्रगति गर्न नसक्नुको 2वटा मात्रै कारण छ। एउटा उसँग डर छ र अर्को उसँग लोभ छ। डरको कारणले गर्दा ऊ कहिल्यै पनि अगाडि बढ्न सक्दैन र जो जति भौतिक रूपमा उन्नति गरे उनीहरूले रिस्क लिएरै उन्नति गरेका हुन्। रिस्क लिँदा बर्बाद हुने चान्स पनि हुन्छ। त्यो बर्बाद हुने चान्स मोलेरै उठेका हुन् मान्छेहरू। त्यसकारण रिस्क नलिनु सबभन्दा रिस्की काम हो। नट टु टेक रिस्क इज रिस्कियर। किनकि रिस्क लिएन भने मान्छे माथि कहिल्यै पुग्दैन। त्यसकारण रिस्क लिनै पर्ने हुन्छ। यो हिसाबले हेर्दा जीवन जुवा जस्तै हो। दाउ हान्नै पर्छ, हानेन भने नखेल्नुको मतलब जित्नु अगाडि नै या भिड्नु अगाडि नै हार्नु बराबर हुन्छ, लड्नु अगाडि नै हार्नु बराबर हुन्छ। त्यसकारण सफल हुनु छ भने, भौतिक रूपमा सम्पन्न हुनु छ भने, अगाडि बढ्नु छ भने रिस्क लिनुपर्छ। र हामीलाई एउटा यो डरले छेक्छ र अर्को हामीलाई लोभले छेक्छ। किन भन्नाले हामी रिस्क किन लिन चाहदैनौँ भन्नाले रिस्क लियो भने भएको पनि गुम्ला भन्ने डर छ। यो लोभ हो।
यानी भएको प्रतिको जुन एट्याचमेन्ट छ, जुन लोभ छ, यो मेरो स्वास्थ्यमा हानि नहोस्, स्वास्थ्यप्रतिको लोभ, त्यसलाई बचाउन चाहन्छु म। या मेरो पोजिसन, मेरो इज्जत, मेरो सम्मान अरूले के भन्ला, म नभएको इज्जत बचाउन खोजिरहेको हुन्छु। यो चाहनाको कारणले गर्दा, यो लोभको कारण, धनप्रतिको लोभ त छँदैछ मान्छेमा, तर इज्जतप्रतिको लोभ पनि हुन्छ, नामप्रतिको लोभ पनि हुन्छ। भएको नगुमोस् भनेर भएको प्रतिको जुन एट्याचमेन्ट, जुन लोभ छ, यसले मान्छेलाई अगाडि बढ्न दिँदैन। त्यसकारण लाइफलाई इम्पावर्ड, यानी भौतिक रूपमा सम्पन्न, भौतिक रूपमा अगाडि बढ्ने, शक्तिशाली हुने हो भने क्षेत्र तपाईँको जेसुकै होस्, दुई चिजलाई जित्नुपर्छ, त्यो हो लोभ र डर। अतः यसरी बुझ्दा दशैंको रूप कस्तो आउँछ भन्नाले, लोभ र डर भनेको शुम्भ र निशुम्भ हुन्। लोभ र डर भनेको शुम्भ र निशुम्भ हुन् र आफूभित्रको ज्ञानलाई जगाएर, सिपलाई जगाएर, साधनालाई जगाएर, भौतिक साधनाको कुरा गर्दैछु, ती कुरालाई जगाएर मैले डरलाई जित्ने भनेको डरको बावजुद अगाडि बढ्ने हो। मैले लोभको बावजुद अगाडि बढ्ने हो, लोभको बावजुद निर्णय गर्ने। त्यसैले यहाँ शुम्भ र निशुम्भ दुई प्रतीक भयो, लोभ र डरको। र अनि शक्ति भनेको के भयो त भन्नाले, मैले सिक्ने कुराहरू, मैले लिने रिस्कबाट उब्जिने कलाहरू, उब्जिने विज्ञानहरू, उब्जिने तरिकाहरू, यो जम्मैले मलाई अगाडि बढ्न सघाउँछ। किनकि अगाडि बढ्नलाई पनि त शक्ति चाहियो। यहाँ शक्तिको उपासना भौतिक उन्नतिको लागि भयो। अब आध्यात्मिक पाटोको कुरा गरौँ। आध्यात्मिक पाटोमा बडो गम्भीर छ कुरा, बडो गम्भीर छ, बडो गम्भीर छ। त्यो के त भने, यदि यहाँले आध्यात्मिक रूपमा सुन्न सक्नुभयो भने दिल खोलेर सुन्नुहोस्, नभए भिडियो अहिले बन्द गर्दा राम्रो हुन्छ। आध्यात्मिक रूपमा बुझ्नै पर्ने कुरा के त भने, शुम्भ र निशुम्भ अरू कोही होइन, मेरो शरीर शुम्भ हो, मेरो मानसिकता, मेरो मन निशुम्भ हो। याद राख्नुहोस्, यो दुईवटा दानव हुन्। किनकि दुईवटा दानवले म भित्रको देवी, म भित्रको चेतना, म भित्रको आत्मा, म भित्रको ब्रह्म, म भित्रको सत्यलाई कहिल्यै पनि उजागर गर्न दिँदैन। प्रकारान्तरमा यो शुम्भ र यो निशुम्भको हमलाको कारणले, यिनीहरूको एट्याकको कारणले गर्दा म भित्रको देवी कहिल्यै प्रकट हुँदैन। त्यो भनेको मलाई कहिल्यै पनि म आत्मा हुँ भन्ने बोधै हुँदैन। मलाई जहिले पनि म शरीर हुँ जस्तो लाग्छ, ऐनामा हेर्दा देखिने त्यही हो। मलाई जहिले पनि मेरो मानसिकता, मेरो बुझाइ नै म जस्तो लाग्छ, मेरो बुद्धि म जस्तो लाग्छ, मेरो भावना म जस्तो लाग्छ। अतः मलाई कुनै जातमा, कुनै धर्ममा, कुनै वर्गमा या कुनै समाजमा, कुनै परिपाटीमा हुर्काइएको छ भने त्यो जुन मानसिकता हो, त्यो मानसिकता नै म जस्तो लाग्छ। जबकि यो मानसिकताको कारणले गर्दा मैले आफूलाई हिन्दू, बौद्ध, या चाहिँ नेपाली, भारती, या चाहिँ गुरुङ, मगर, नेवार, या चाहिँ म केटा, म केटी, यसरी थुप्रै थुप्रै कुरामा विभाजन गरिरहँदा, थुप्रै थुप्रै कुरामा टुक्रा टुक्रा गरिरहँदा म वास्तविक म जुन छ आत्मा, त्यो बेपत्ता भइरहेको हुन्छ। किन इमेजिन? त्यसकारण यहाँ आध्यात्मिक रूपमा सुन्ने साहस चाहिन्छ कि शुम्भ र निशुम्भ भनेको मेरो मानसिकता नै हो, मेरो शरीर नै हो। यो शरीरप्रतिको मेरो मोह यो शरीरप्रतिको मोह रहुन्जेल मैले शुम्भलाई हुर्काइरहेको हुन्छु। मेरो मानसिकताप्रति, मेरो विचारप्रति, मेरो आइडियाप्रति त्यसको मोह रहुन्जेल मैले निशुम्भलाई हुर्काइरहेको हुन्छ र यसले मलाई म भित्रको देवी, म भित्रको आत्मा, म भित्रको परमात्मा या म भित्रको दैवीयता कहिल्यै प्रकट हुन दिँदैन। त्यसकारण यहाँ मलाई सोक्रेटिसको त्यो वचन बडो सान्दर्भिक लाग्छ। उनले के भनेका छन् भने, मलाई केही पनि थाहा छैन। उनले बडो मार्मिक भाषामा भने, मलाई एउटै कुरा मात्रै थाहा छ कि मलाई केही पनि थाहा छैन, यति मात्रै थाहा छ। किनकि मलाई जे जति कुरा थाहा भएको हो, मेरो मनलाई थाहा भएको हो। मलाई जे जति कुरा थाहा भएको, अरूले सिकाइएको कुरा थाहा भएको हो, र मेरो अनुभवबाट थाहा भएको कुरा पनि त्यो हिजोको कुरा हो।
या 1 वर्ष अगाडिको कुरा हो, त्यो पुरानो परिसक्यो, म फ्रेस हुँदैन त्यो बेला, किनकि पुराना कुरा मलाई थाहा छ, हिजोको अनुभव थाहा छ। त्यसकारण ज्ञानी त्यो हो जसलाई आफ्नो अज्ञानताको बोध हुन्छ। ज्ञानी त्यो हो जसलाई आफ्नो अज्ञानताको बोध हुन्छ। त्यसैले मलाई केही पनि थाहा छैन, अर्थात् मलाई एउटै कुरा थाहा छ, त्यो मलाई केही पनि थाहा छैन भन्नुको अर्थ त्यो हो। मलाई केही पनि थाहा छैन भन्नुको माने के हो? मैले मेरो मन, मेरो मानसिकतालाई विसर्जन गर्दिएँ। मलाई हजारौँ वर्षदेखि सिकाएको कुरालाई विसर्जन गर्ने, मैले अघिको मोमेन्टसम्म पाएको अनुभवका कुराहरू हुन्छन्, ती सबै कुरालाई विसर्जन गरिदिएँ र म फ्रेस भइदिएँ, म आजाद भइदिएँ मेरो मानसिकताबाट। मलाई केही पनि थाहा छैन भन्नुको मतलब त्यो हो। क्यान यु इमेजिन इट? र जब मलाई केही पनि थाहा छैन भन्छु, त्यो बेला मेरो मन खाली हुन्छ, किनकि अहिलेसम्म त भरिएको छ मन। मलाई यो थाहा छ, यो थाहा छ, यो थाहा छ, यो थाहा छ। यो थाहा भएको कुराले मलाई आनन्दित तुल्याइरहेको छैन, सन्तुष्ट भएर बाँच्न सघाइरहेको छैन। त्यसकारण मलाई केही पनि थाहा छैन। यसरी मनलाई मैले विसर्जन गरेँ। यो सोक्रेटिसको तरिका। क्यान यु इमेजिन इट? यो शुम्भ निशुम्भमा मैले यसलाई निशुम्भ भने, यो निशुम्भको बध हो। अनि शुम्भको सवालमा, यो शरीरको सवालमा म शरीर होइन। त्यसकारण यो शरीरमाथि मैले जुन एट्याचमेन्ट राख्छु, मोह राख्छु, यसले मलाई दुःख दिन्छ, यसले मलाई पीडा दिन्छ, दर्द दिन्छ। त्यसैले यो शरीरलाई मोह नराखिकन मैले बाँच्ने तरिका के त भन्नाले, यो शरीर होइन म, मन होइन म। अब शरीर पनि होइन, मन पनि होइन, दुवैप्रति मोह छुटेपछि म पुग्ने ठाउँ कहाँ? त्यो हो आत्मतत्त्व, त्यो हो दैवीय तत्त्व। अतः मलाई यहाँ भगवान महावीरको सम्झना आइरहेको छ, त्यसलाई पनि जोडौँ। महावीरको एउटा सिद्धान्त छ, त्यसलाई अनेकान्तवाद भनिन्छ या स्यादवाद भनिन्छ। स्यादवाद भनेको सायद। महावीरको भाषामा तिमी राम्रो मान्छे हौ, जवाफ आउँछ सायद। अनि तिमी खराब मान्छे हौ त, सायद। तिम्रो यो कुरा ठिक छ, सायद। तिम्रो यो कुरा ठिक छैन, सायद। जे भन्दा पनि सायद भनेपछि मैले कुनै पनि मानसिकतालाई, मैले बुझेको विचार, तर्क, गणित, अनुभव, यो सबैलाई सायद छाप राखेर मैले छोडिदिन्छु। आहा, हिन्दू धर्मका कुराहरू त गजब छन् नि, सायद। क्रिस्चियनिटीका कुराहरू पनि त गजब छन् नि, सायद। होइन, क्रिस्चियनिटी त खत्तम छन् हिन्दूको तुलनामा, सायद। होइन, हिन्दू धर्म त खत्तम छन् क्रिस्चियनिटीको तुलनामा, सायद। यो सायद लगाउनु सबै टुक्रा टुक्रा भएर जान्छ, त्यसलाई स्यादवाद भनिन्छ। क्यान यु इमेजिन इट? चाहे स्यादवाद होस् या सोक्रेटिसको अज्ञानताको बोध नै ज्ञानको उदय हो भन्ने कुरा होस्, कुरा एउटै हो, जहाँ मन र तनलाई वास्ता गरिँदैन। यसको मतलब शरीरलाई नखुवाउने होइन, उसको आवश्यकतालाई पूर्ति गरिदिने, बस सक्यो। उसलाई व्यायाम चाहिन्छ भने व्यायाम गराउने, उसलाई भोजन चाहिन्छ भने भोजन दिने, उसले जे खोजेको हो त्यो दिने। त्यहाँभन्दा बेसी यसको मोह, मनै शरीर भनेर मान्छे आफूलाई प्रदर्शन गर्छन्, त्यो चाहिँ होइन। यहाँनिर अन्तिम कुरा मैले राजा जनक र अष्टावक्रको संवादलाई जोड्नुपर्छ। राजा जनक र अष्टावक्रको संवाद, अष्टावक्र गीताको 14औं श्लोकमा एउटा अद्भुत श्लोक छ। देहाभिमान पासेन चिरम बद्धोसी पुत्रक। हेर्नुहोस् है, देहाभिमान पासेन चिरम बद्धोसी पुत्रक। हे पुत्र, तिमी म नै देह हुँ, म नै शरीर हुँ या शरीर नै म हुँ भन्ने यो पास, यो डोरीले जन्म जन्मदेखि बाँधिएका छौ। जन्म जन्मदेखि म शरीर भन्ने तिमीलाई लाग्दै आएको हो र यो जन्मको अहिलेको 70 वर्षको उमेरसम्म पनि महाराज तिमीलाई यही लागिरहेको छ, म यो जनक भन्ने यो शरीर हो। यसलाई फेरि पनि म दोहोऱ्याउँछु। देहाभिमान पासेन चिरम बद्धोसी पुत्रक। हे पुत्र, तिमी शरीर हौ भन्ने पास, बन्धनमा फँसेका छौ। अतः अब दोस्रो त्यसको लाइन के हो त भन्नाले,
बोधोहम ज्ञान खड्गेन तन निष्कृत्य सुखी भव। हे महाराज, धेरै सरल छ। तिमी म शरीर हुँ भन्ने भानबाट या अभिमानबाट जन्मदेखि पीडित छौ। त्यसकारण म शरीर होइन, म शरीरको साक्षी मात्र हुँ, म मन होइन, म मनको साक्षी मात्र हुँ भन्ने बोधको तलवार उठाऊ। बोध रूपी तलवार उठाऊ, यो तलवारले काट देऊ। तन निष्कृत्य सुखी भव। म शरीर होइन भनेर बुझ्न साथ तिम्रा सारा बन्धन समाप्त हुन्छ। किनकि अहिलेसम्म तिम्रो दुःख, तिम्रो पीडा, तिम्रो अज्ञानता, म शरीर हुँ र यो शरीरभित्र रहेको मन पनि म भएँ र शरीरको सारा सम्बन्ध पनि मेरै भयो, म शरीर पनि होइन र शरीरसँग जोडेको मन पनि होइन भनेर छुट्टिन साथ तिमी बिल्कुल बोध मात्रै, चेतना मात्रै हुन्छौ, आत्मा मात्रै हुन्छौ अनि सारा दुःखबाट सधैँको लागि मुक्त हुन्छौ। र यिनै संवादका साथ उनी 70 वर्षको बुढा मुक्त पनि भए। त्यसकारण यसपालिको दशैंमा तपाईँ आध्यात्मिक हुनुहुन्छ भने, होइन तपाईँ भौतिक खोजमा हुनुहुन्छ भने तपाईँले जित्ने शुम्भ र निशुम्भ, भौतिक खोजमा हुनुहुन्छ, सम्पत्ति सत्ताको खोजमा हुनुहुन्छ भने, पद प्रतिष्ठाको खोजमा हुनुहुन्छ भने तपाईँले लोभलाई जित्ने हो, तपाईँले जित्ने डरलाई हो। तर होइन, म त आध्यात्मिक भइसकेँ, आध्यात्मिक चेतना छु, मेरो खोज अध्यात्म हो भने अब अर्को चरणमा आउनुहोस्। म शरीर होइन, म मन होइन। यसरी बुझ्नु भनेको यो शुम्भ र निशुम्भको यसपालि बलि दिने हो। याद राख्नुहोस्, यसपालिको दशैंमा यो अष्टमीमा हामीले काट्छौँ नि, धराधर राँगा काटिदिन्छौँ महिषासुरलाई भनेर सिम्बोलिक बनाएर काट्छौँ। त्यो महिषासुर को त भन्नाले मेरो शरीरै महिषासुर हो। यसकै कारण त मेरो आत्मा लुकेको हो। जसरी पृथ्वीले सूर्यलाई छेक्दा अँध्यारो हुन्छ, मेरो शरीरले आत्मालाई छेक्दा मेरो जीवन अँध्यारो भएको छ। जसरी सूर्यलाई पृथ्वीले छेक्दिन्छ अनि अँध्यारो हुन्छ, त्यस्तै मेरो आत्मालाई छेक्दिएको छ। केले? मेरो शरीरले। क्यान यु इमेजिन? त्यस्तै यो शरीर मेरो आत्मा तत्त्व बोधको लागि बाधा हो भनेर बुझ्नु यो शरीरको बलि दिनु बराबर हो। अनि मेरो मन, म हिन्दू, म बौद्ध, म नेपाली, म भारती, म फलाको लोग्ने, म फलाको स्वास्नी, यो काम चलाउ हो। यो व्यावहारिक सत्य त्यही हो, यो काम चलाउ सत्य हो, यो त चलाइरहने नै हो प्रभु। तर भित्रबाट के बुझ्नुहोस्, श्रीमतीसँग भेट्दा, श्रीमानसँग भेट्दा, दाईसँग भेट्दा, भाइसँग भेट्दा, देशमा बस्दा बाहिरबाट उनीहरूले जे छाप लगाएको त्यो मेरो व्यावहारिकताको लागि मात्रै हो, भित्रबाट त म आत्मा हुँ, म केही पनि होइन भनेर बुझ्नु। मैले मेरो मानसिकता, मेरो विशेषणलाई काट्दिएँ। आजबाट म सम्बडी होइन, आजबाट म नोबडी भइदिएँ। आजसम्म म सम्बडी थिएँ, त्यसकारण यो सम्बडीलाई चोट लाग्छ, यो सम्बडीलाई कसले कहाँबाट हान्छ थाहा नै हुँदैन, चोटै लाग्छ। आजबाट म नोबडी भएँ। जब म नोबडी हुन्छु त्यसपछि मलाई दुःख दिने ताकत दुनियाँमा कसको हुन्छ? किनकि आई एम नोबडी। म मर्दिनँ किनकि आई एम नोबडी। त्यसैले यसपालिको विजयादशमीमा यो अष्टमी अहिले आउँदैछ र विजयादशमी मनाउनु छ हामीले उत्सव। विजय के त? म शरीर होइन, म मन होइन, दुवैलाई यसरी छुट्याउनु बलि दिनु हो। यो बलि दिनुभयो भने तपाईँ सम्बडीबाट नोबडी हुन्छ। यो नोबडी नै त्यो हामी सबै भित्रको देवी हुन्छ जो अहिले सुतिरहनु भएको छ। अहिले सुतिरहेको होइन, अहिले शुम्भ र निशुम्भबाट पीडित छिन्, उनको उन्मुक्ति हुनेछ। जय होस्।